नमस्कार। आज म हजुरहरूलाई यस्तो खालको रोगको बारेमा कुरा गर्नेछु जुन रोग चाहिँ हाम्रो बिरुवाहरूमा एकदमै बढी मात्रामा लागिरहेको हुन्छ र यो रोग हजुरहरूले पनि देखिसक्नु भएको छ। कतिलाई यसको बारेमा थाहा छ र कतिलाई यसको बारेमा थाहा छैन। र आज मैले कुरा गर्नेवाला छु ड्याम्पिङ अफ, जसलाई नेपालीमा फेद कुहिने रोग अथवा बेर्ना मर्ने रोग अरू विभिन्न नामहरूबाट यसलाई बोलाइने गरिन्छ। र आज हामीले यसको बारेमा, यो के रोग हो, यो कसरी सर्छ, यसलाई कस्तो खालको वातावरणले अझै प्रोत्साहन दिन्छ, यसलाई हामीले कसरी नियन्त्रण गर्न सकिन्छ कौशी खेती अथवा आफ्नो बारीको खेतीमा, यो सम्पूर्ण जानकारी लिएर आएको छु। अब कति पनि ढिला नगरिकन आउनुहोस्, सुरु गरौँ आजको यस भिडियो। जुन यो ड्याम्पिङ अफ अथवा फेद कुहिने रोगहरू चाहिँ ढुसीजन्य रोग रहेका छन्। विभिन्न खालका ढुसीहरू जस्तै फ्युजारियम, पिथियम, राइजोक्टोनिया, यस्ता खालका ढुसीहरूको कारणले गर्दाखेरि यो फेद कुहिने रोग लाग्ने गर्दछ। यस ढुसीका कणहरू माटोमा धेरै लामो अवधिसम्म बस्ने यिनीहरूको क्षमता रहेको हुन्छ। यस्तो ढुसीको कण भएको माटोमा यदि हामीले बिरुवाहरू लगायौँ अथवा सार्यौँ भने त्यस ढुसीको कणहरूले असर गर्ने गर्दछ र त्यसमा रोग लाग्ने गर्दछ र बिरुवा मर्ने गर्दछ। म हजुरहरूलाई, मैले आफैले बेर्ना उमार्दाखेरि यो रोग मेरो बेर्नाहरूमा देखिएको थियो, म त्यहीबाट नै तपाईँहरूलाई बुझाउने कोसिस गर्दछु। जुन तपाईँले भर्खरै यदि बिउहरू सार्नुभएको छ भने त्यो सारेको बिउहरू उम्रिँदै उम्रिँदैन। तपाईँले ख्याल पनि गर्नुभयो होला, कतिपय ठाउँमा यदि हामीले बिउ लगाउँदाखेरि कति धेरै बिउ नै उम्रिँदैन नि। ढुसीका कणहरूले बिउलाई नै नष्ट गरिदिने र बिउलाई उम्रिन दिँदैन, पहिलो सङ्केत। दोस्रो सङ्केत, तपाईँहरूले यो मेरो यो बाटा देख्न सक्नुहुन्छ, यो बाटामा मैले ब्रोकाउलीको बिउहरू चाहिँ उमारेको थिएँ र बिउहरू हेर्दाखेरि तपाईँले हेर्नुहोस् त, यो बिचबिचको सम्पूर्ण उम्रेको बेर्नाहरू ढलेको छ नि, यो सानसानो बेर्नाहरू ढलेको छ। यो बेर्नाहरू ढलेको चाहिँ यही ड्याम्पिङ अथवा ढुसीको कारणले गर्दा हुनसक्छ। र यसलाई कसरी एकिन गर्ने भन्दा, हामीले बिस्तारै यो जब ढलेको बेर्नाहरूलाई उखाल्छौँ, उखालेर हजुरले हातमा हेर्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि, तलको जरा पनि एकदमै राम्रोसँग विकास भएको हुन्छ र माथिपट्टिको पातहरू र नयाँ मुनाहरू पनि एकदमै राम्रोसँग फक्रिरहेको हुन्छ। तर जुन यो माटोको सम्पर्कमा आएको जुन पहिला तलपट्टिको डाँठ हुन्छ अथवा फेद भनिन्छ, यो फेद चाहिँ सुकिसकेको अथवा कुहिएको हुन्छ। यो फेदको सम्पूर्ण टिस्युहरूको डेथ भएको कारणले गर्दाखेरि यो बिरुवा चाहिँ आफ्नो माथिको पट्टिको वेटलाई धान्न नसकेर ढल्ने गर्दछ। यसै गरी यदि हजुरहरूले बजारबाट बेर्नाहरू लिएर आएर सार्दै हुनुहुन्छ भने यो बेर्नाहरू पहिला एकदमै स्वास्थ्य हुन्छ, तर तपाईँले माटोमा सारिसकेपछि सरेको 5-6 दिनपछि बेर्नाको जुन तलपट्टिको कोलार रिजन भनिन्छ अथवा जुन भाग चाहिँ माटोबाट भर्खरै बाहिर निस्केको फेद हुन्छ, यो भाग लिएर कालो खालको कुहिएको जस्तो अथवा जुन चाहिँ एकदम गिलो कुहिएको कालो खालको देखिन्छ र यो भनेको चाहिँ त्यहाँनिरको चाहिँ सम्पूर्ण टिस्युहरू अथवा सेलहरू डेथ भएको हो र यो पनि यही ढुसीको कारणले गर्दा गर्छ। र यस्तो भइसकेपछि अब हाम्रो त्यो सारेको बिरुवा चाहिँ ढल्छ, ढलेर मर्ने गर्दछ। र यस्तो खालको हजुरले यदि सिम्टम्सहरू अथवा सङ्केत देख्नुभयो भने त्यो भनेको चाहिँ ड्याम्पिङ अफ अथवा यो फ्युजारियम को ढुसीहरूको कारणले गर्दा भएको सङ्केत बुझ्नुपर्दछ। यदि यो ढुसी लाग्न सुरु भयो र त्यस्तो अवस्थामा यदि हजुरहरूले चाहिँ एकदमै बढी मात्रामा बारीमा पानी हाल्ने अथवा पानीको निकास राम्रोसँग भएन, यसै गरी हजुरहरूले राम्रोसँग खनजोत गर्नुभएको छैन र माटो एकदमै कम्प्याक्ट अथवा माटोभित्रपट्टि त्यति मात्रामा चाहिँ हावा छैन अथवा सोइल एरिएसन छैन भने, र यसै गरी यदि त्यति बेलाको मौसममा आर्द्रता एकदमै बढी भएको र हल्का चिस्याउ खालको मौसम भइदियो भने यो रोग एकदमै छिटो फैलिन्छ र यसले चाहिँ भयभरको हजुरको सम्पूर्ण बिरुवाहरूलाई पनि मार्ने यसमा क्षमता रहेको हुन्छ। यस रोगको नियन्त्रण अथवा यो रोगबाट कसरी बच्ने म बुदागत रूपमा भन्न गइरहेको छु। पहिलो उपाय भनेको, हामीले कुनै पनि बेर्नाहरू सार्नुभन्दा पहिला हामीले त्यसलाई माटोलाई पकाउनुपर्छ। माटो पकाउने भनेको जुन यदि हामीले कन्टेनर अथवा कौशी खेतीमा हामीले खेती गर्दैछौँ अथवा बारीमै खेती गर्दैछौँ भने हामीले त्यहाँको माटोलाई चाहिँ एउटा प्लास्टिकले छोपिदिनु पर्दछ। यसरी प्लास्टिकले छोपिसकेपछि माटोमा भएका विभिन्न ढुसीका कणहरूलाई चाहिँ तापक्रमको कारणले गर्दा मार्न सकिन्छ र यसरी सम्पूर्ण ढुसीहरू मरिसकेपछि हामीले यदि त्यस ठाउँमा बेर्ना लगायौँ अथवा बिरुवा ल्याएर सार्यौँ भने त्यहाँ यस ढुसीको आक्रमण हुँदैन। उपाय नम्बर 2, यदि हामीले बेर्ना तयार गर्दैछौँ नर्सरी बेडमा अथवा आफैले कौशीमा बेर्ना तयार गर्दै हुनुहुन्छ भने हामीले बिउको उपचार गर्नुपर्दछ।
बिउको उपचार गर्नको लागि हामीले 0.5% चाहिँ कुनै पनि ढुसीनाशक विषादीहरूको सोलुसन बनाउनु पर्दछ। यसको लागि हामीले 5 ग्राम विषादीको पाउडरलाई हामीले 1 लिटर पानीमा मिसाएर घोल बनाउनु पर्दछ र यो घोलमा हामीले करिब 10-20 मिनटसम्म बिउलाई डुबाउनु पर्दछ र यसरी बिउहरू डुबाइसकेपछि हामीले त्यस बिउलाई निकालेर आधी घन्टा जति हामीले शीतलोमा चाहिँ फिजाएर अथवा सुकाउनु पर्दछ र यसरी हामीले बिउको उपचार गरेर यदि बिउलाई माटोमा लगायौँ र बेर्ना तयार गर्न लाग्यौँ भने त्यहाँ यस ढुसीबाट आक्रमण हुने एकदमै कम सम्भावना रहेको हुन्छ। उपाय नम्बर 3, यदि हजुरहरूले बजारबाट चाहिँ बेर्नाहरू लिएर आएर सार्न लाग्नु भएको छ भने यस्तो अवस्थामा चाहिँ हजुरहरूले बेर्नाहरूलाई सारिसकेपछि यदि कुनै पनि बेर्नाहरूमा यो ड्याम्पिङ अफ अथवा पेट कुहिने रोग लागेको छ भने हजुरले अब सम्पूर्ण बिरुवाहरूमा एउटा ढुसीनाशक विषादीको स्प्रे गर्नुपर्दछ। यसमा हजुरहरूले क्याप्टान, थ्रीराम अथवा ब्यावेस्टिन जे पनि प्रयोग गर्न सक्नुहुन्छ। यसलाई प्रयोग गर्दा हजुरहरूले 2% सोलुसन बनाउनु पर्दछ, जसलाई तयार गर्नको लागि हजुरहरूले 20 ग्राम ब्यावेस्टिन पाउडरलाई 1 लिटर पानीको घोलमा मिसाएर हजुरहरूले बिरुवामा छर्किदिनु पर्दछ र मुख्यतया हजुरले यो बिरुवाको पातमा भन्दा पनि जुन तलको फेद र जरा माटोभन्दा माथिपट्टिको फेदको भागमा हजुरले यो फङ्गिसाइड अथवा जुन यो ढुसीनाशक विषादी हाल्नु पर्दछ। उपाय नम्बर 4, जुन तपाईँहरूले हेर्न सक्नुहुन्छ यदि बिउ लगाइसकेपछि भर्खरै उम्रिन लागेको बेर्नाहरूमा चाहिँ यो रोग देखिरहेको छ भने यस्तो अवस्थामा हामीले 2% सोलुसन हाल्नु हुँदैन, किनकि यो अलिकति बढी मात्रामा कन्सन्ट्रेटेड सोलुसन हुन्छ। यस्तो अवस्थामा हामीले 1% सोलुसन हाल्नुपर्दछ। यही क्याप्टान अथवा थिरामको हामीले 1% सोलुसन बनाउनको लागि 10 ग्राम क्याप्टान अथवा थिरामको पाउडरलाई हामीले 1 लिटर पानीको मा मिसाएर एउटा घोल तयार गर्नुपर्छ। यस घोललाई हामीले भर्खरै उम्रिरहेको बेर्नाहरूमा हाल्नुपर्दछ। आजको यस जानकारी हजुरहरूलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। यो रोग हजुरहरूले देख्नु भएको छ भने तल प्लिज कमेन्ट गरिदिनु होला र यदि अरू कुनै खालको उपाय छ, घरेलु उपाय अथवा हजुरहरूले एकदम कारगर रहेको उपाय हजुरलाई थाहा छ भने त्यो पनि तल कमेन्ट गरिदिनु होला। छिटै नै अर्को कृषि सम्बन्धी भिडियो लिएर उपस्थित हुने बाचाका साथ अहिले हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हाम्रो देश हाम्रो कृषि। थ्याङ्क यू, थ्याङ्क्स फर वाचिङ।